कार्तिक बाइस गतेदेखि दुवैमा हुने अरब क्लासिक बेसबल च्याम्पियनशीपका लागि नेपाली राष्ट्र टोलीले तयारी तीव्र बनाएको छ बेसबल युनाइटेडको आयोजनामा आउँदो कार्तिक बाइस गतेदेखि पच्चीस गतेसम्म दुवैमा हुने अन्तर्राष्ट्रिय स्तरको बेसबल प्रतियोगिताका लागि तयारी तीव्र पारिएको हो चार दिनसम्म चल्ने प्रतियोगितामा नेपाल सहित भारत बंगलादेश श्रीलंका साउदी अरब पाकिस्तान यूएई अफगानिस्तान लगायतका मुलुकले सहभागिता जनाउनेछन् यता नेपालको बेसबल खेललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन कोषै ढुङ्गो साबित हुने भएकाले विभिन्न जिल्ला र प्रदेशबाट छनौट भएका खेलाड़ीलाई क्लोज क्याम्पमा राखी डेढ़ महिनादेखि प्रशिक्षण दिएको राष्ट्रिय टोलीका प्रशिक्षक रोशन थापाले बताए उनले दुवैमा हुने प्रतियोगिता लगतै वेस्ट एसिया बेसबल कप पनि आयोजना हुन लागेको जानकारी गराउँदै उक्त प्रतियोगितालाई पनि ध्यानमा राखी प्रशिक्षण भइरहेको बताए नेपाल बेसबल तथा को अध्यक्षमा दीपक नेउपानेले पनि दुवै प्रतियोगितालाई ध्यानमा राखी क्लोज क्याम्प मार्फत प्रशिक्षणलाई तीव्रता दिएको जानकारी दिएका छन् उनले नेपालमा बेसबल खेलको पनि प्रचुर सम्भावना रहेको भन्दै संघले तयार पारेको कार्ययोजनामा राज्य निजी क्षेत्र लगायत सम्बन्धित सबै पक्षले सहयोग गर्नुपर्ने आवश्यकता रहेको बताए उनले सबैको सहयोग भएको खण्डमा बेसबल खेलले पनि राष्ट्रका लागि पदक दिलाउन सक्ने सम्भावना रहेको भन्दै बेसबल खेलमा लगानी गर्न राज्य पक्ष निजी क्षेत्र लगायत सबै पक्षसँग आह्वान पनि गरे वेस्ट एसिया बेसबल कपलाई पश्चिम एसियाली बेसबल खेलाडीहरूले बेसबल खेलको कुम्भ मेलाको रूपमा लिने गरेका छन् वेस्ट एसिया बेसबल कपको विजेता र उपविजेताले एसियाली बेसबल च्याम्पियनसिपमा सहभागिता जनाउन पाउनेछन् दुवैमा मध्य पूर्व र दक्षिण एसियाका आठ राष्ट्र टोलीहरू अरब क्लासिकमा एकअर्कासँग अर्कासँग भेट्दैछन् दुवैले अरब क्लासिकको आयोजना गर्नेछ जसमा संयुक्त अरब अरब इमिरेट सहित नेपाल भारत पाकिस्तान श्रीलंका बंगलादेश साउदी अरेबिया अफगानिस्तानले एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन् अरब क्लासिक यस क्षेत्रको इतिहासमा सबैभन्दा ठूलो बेसबल प्रतियोगिता हुनेछ